भ्रष्टाचारका थप फाइलहरू खुल्नेवाला छन् आम नागरिकको दरो साथ चाहिन्छ भन्दै प्रचण्ड हामीले स्टर्न देखाएको होइन अब सबैलाई पक्रिएर जेल हाल्छौँ यस्तो दाबी भन्सारका महानिर्देशक पौडेल भन्छन् कहिलेकाहीँ भुलचुकमा त्रुटि हुन पनि सक्छ यो त्यस्तै त्रुटि हो सय किलो सुन प्रकरणमा हलुका टिप्पणी गरेको भन्दै सर्वत्र आलोचना ओलीले तकिया मुनि राखेको शिक्षा आयोगको प्रतिवेदन हरायो भन्दै प्रचण्डको कटाक्ष शाहरुख ताम्राकारको मोबाइलमा भेटियो एक पेज लामो सुसाइड नोट यस विषयमा पुरै जानकारी टोखाको ठुलो गोदाममा राजस्वको छापा सुन पगाल्ने र गलाउने ठुल्ठुला मेसिनहरू बरामद भए हजारौँ केजी सुन यहाँबाट गाल्दै अन्यत्र बेतै गरिएको खुलासा प्रहरी समेत चकित पर्यो छापा मार्दा क्विन्टल सुन तस्करी प्रकरण ठबेलबाट बेल्जियन नागरिक दावा छिरिङ पक्राउ सुन प्रकरणमा गहिराईमा अनुसन्धान नभए गृहमन्त्री र रा अर्थमन्त्रीको राजीनामा माग्नुपर्ने अवस्था आउँछ भन्दै काङ्ग्रेसको दावी गोरुको मासु बिक्री गर्ने क्रममा तिनजना पक्राउ खुल्याम गोरुको मासु काटेर का खाएको भन्दै प्रहरीले तीव्र अनुसन्धान सुरु धरानमा एकै दिन एक सय चौवन्नजनामा डेङ्गीको सङ्क्रमण परीक्षण गरिएका मध्ये साठी प्रतिशतमा पोजिटिभ बैङ्किङ प्रणालीबाट बाहिरियो एक सय पचास अर्ब रुपैयाँ व्यवसाय विस्तार पनि खुम्चिँदै व्यवसायीहरू सङ्कटमा फस्न सक्ने खतरा पानी जहाज कम्पनीमा कामदार पठाउन इपिएस कोरिया शाखाले खुलायो भाषा परीक्षा अब कोरिया जान चाहनुहुन्छ भने तपाईँले पनि यसरी आवेदन दिन सक्नुहुनेछ यस विषयमा पुरै जानकारी दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतको अश्लील भिडियो बाहिरिएपछि प्रमाण नष्ट गर्न क्वार्टरमा रङ रोकन गराए टोखामा तस्करले खोलेका थिए सुन रिफ्रेमिङ कारखाना नै उक्त कारखानाबाट ठुलो तथ्य बाहिरियो नयाँ बस पार्कमा यात्रुको झोला तान्ने दसजना प्रहरीको नियन्त्रणमा ट्विटरमा पाँच सय फलोवर्स हुनेले अब ट्विटरबाट डलर कमाउन सक्ने बालकृष्ण खाँडबारे काङ्ग्रेसका नेता प्रकाशमान सिंह सिंहले बताएका छन् अदालतले दोषी ठहर नगरी उहाँलाई केही गर्न सकिँदैन यी लगायत पछिल्लो चौबिस घन्टाका अत्यन्तै महत्त्वपूर्ण खबर श्रृङ्खलाहरूको साथमा हामी तपाईँहरूको माझमा उपस्थित भएका छौँ दर्शकबिन हाम्रो भिडियो श्रृङ्खला तपाईँहरूलाई कस्तो लागिरहेको छ कहाँबाट कुन देशबाट हेर्दै हुनुहुन्छ अवश्य पनि आफ्नो गाउँठाउँको देशको नाम तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला र हाम्रो मेहनतको निमित्त यो भिडियोलाई अवश्य पनि एउटा लाइक गर्न नछुटाउनुहोला अब लागौँ समाचार विस्तृतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारका थप फाइलहरू खुल्दै जाने दावी गरेका छन् आइतबार काठमाडौँमा भा भएको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरुद्धको अभियानमा अहिले नागरिक तहबाट पाएको साथले सरकारको मनोबल बलियो भएको र थप फाइलहरू छिट्टै खुल्ने बताएका छन् उनले बताएका छन् युवा तहबाट सरकारले अभियानमा जुन समर्थन पाएको छ आउने दिनमा अरू फाइलहरू खुल्दै जानेवाला छन् सरकारले भ्रष्टाचारका फाइल खुलाउँदै जाँदा विभिन्न ठाउँबाट अवरोध आइरहेकाले सरकारलाई समर्थन र साथ आवश्यक रहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन् आम नागरिकले साथ नदिकन ना भ्रष्टाचार विरुद्धको यो लडाईँ सरकार एक्लैले जित्न नसक्ने भन्दै उनले सरकारले लिएको लक्ष्यमा विजय हुने र गरेर साथ दिन समेत आग्रह गरेका छन् प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकार नेपालको वाम लोकतान्त्रिक आन्दोलनको मर्म र भावना अनुरूप बदलिएको व्यवस्थाअनुसार नागरिकको अवस्था बदल्न र सामाजिक न्याय सुशासन र समृद्धिको प्राथमिकतासहित गुणात्मक सुधारको पक्षमा क्रियाशील भइरहेको दावी गरेका छन् कतिपयले आफ्नो कामलाई स्टन भने पनि यो स्टन्ड मात्र नभएर अब भ्रष्टाचारको मूल ज्वरो नै पक्रिएर ठुलाभन्दा ठुला नेताहरूलाई समेत जेल कुच्न आफू तयार रहेको र त्यही बाटोमा अगाडि बढेको जसमा जनताहरूले साथ दिनुपर्ने प्रचण्डले सबैलाई अनुरोध गरेका छन् भन्सार विभागका महानिर्देशक शोभाकान्त पौडेले एक क्विन्टल सुन तस्करी सम्बन्धी प्रतिवेदनमा मानवीय त्रुटि भएको कुरा आएको बताएका छन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले यही विभागको मातहतमा पर्छ यसको नेतृत्व शोभाकान्त पौडेलले गरेका छन् मानवीय त्रुटि भएको कुरा आएको छ त्यत्रो काम गर्दा कहिलेकाहीँ भुलचुकमा त्रुटि हुन पनि सक्छ तर छानबिन भइरहेकाले अहिले सफथोक भन्न सकिन्न उनले बताएका छन् पौडेलले कर्मचारीहरूको मिलेमतो भए नभएको विषयमा प्रष्ट रूपमा कुरा नआइसकेको उल्लेख गरेका छन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिएको तस्करीको एक क्विन्टलभन्दा बढी सुन जाँच पासमा संलग्न कर्मचारीसँग भन्सार विभाग नरम देखियो विमानस्थलका कर्मचारी समेतको मिले मत बिना उक्त सुन भन्सार जाँचपास नभएर बाहिरिन नसक्ने जानकारहरूले बताउँदै आएका छन् भन्सार विभागको छानबिन समितिले भने मानवीय त्रुटि भन्दै जाँच पासमा संलग्न कर्मचारीलाई उन्मुक्ति दिने गरी प्रतिवेदन तयारी गरेको छ विभागले बनाएको आन्तरिक छानबिन समितिको प्रतिवेदन जाँचपासमा संलग्न कर्मचारीका सन्दर्भमा नरम रूपमा आउन थालेको स्रोतले बताएको छ साउन दुई गते राजस्व अनुसन्धान विभागको टोलीले विमानस्थल भन्सार कार्यालयबाट जाँच पास गराएर सिनामङ्गल पुगेको एक भन्दा बढी सुन बरामद गरेको थियो मोटरसाइकल र स्कुटरको ब्रेक सु र दाढी काट्ने रेजरमा लुकाएर ल्याइएको अवस्थामा उक्त सुन बरामद भएको थियो रेडी ट्रेडर्सले नै उन्तिस पटकसम्म एकै किसिमले सामान ओसारेको देखिएको छ यही घटनामा एक्सरे मेसिनले बकाइदै सङ्केत गरेको कुरा बाहिरिसकेको छ भनाइको अर्थ एकपटक एक्सरे मेसिनले सङ्केत गरेको हुने नै भयो जानकार स्रोत भन्छ एक्सरे मेसिनले जानकारी दिँदा दिँदै पनि भन्सारका कर्मचारीले राम्रोसँग जाँचबुझ नगर्नु भनेको सरासर मिलेमतो हो भन्ने प्रश्न हुन्छ यसरी कर्मचारीको मिलेमतो भएको विषयलाई गम्भीर तौरबाट छानबिन गरेर कारवाहीको सिफारिस गर्नु अवस्था हुँदाहुँदै छानबिन समितिले मानवीय त्रुटि भनेर कर्मचारीलाई जोगाउने गरी प्रतिवेदन बनाउन लागेको स्रोतको दावी रहेको छ दर्शकबिन तपाईँहरूलाई यो प्रकरणमा के लाग्छ के यो मानवीय त्रुटि नै हो त आफ्नो मत तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पर्सि मङ्गलबार सङ्घीय शिक्षा ऐन संसदमा पठाउने भएका छन् समाजवादी विद्यार्थी मोर्चाले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा उनले पर्सि मन्त्री परिषदबाट पास गरेर यो ऐनलाई संसदमा पठाउने तयारी गरेका छन् उनले अगाडि बताएका छन् यसले शिक्षा क्षेत्रमा देखिएका थुप्रै कुराहरू सम्बोधन गर्ने ताकत राख्छ लामो समयदेखि रिक्त त्रिवीज सेवा आयोगको अध्यक्ष पनि पर्सिसम्म नियुक्त हुने उनले बताएका छन् प्रधानमन्त्री प्रचण्डले उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन खोजी भइरहेको बताएका छन् तत्कालीन नेकपा नेतृत्वको सरकार भएको बेला तयार भएको र पार्टीको बहुमत सदस्य यसलाई सार्वजनिक र कार्यान्वयन गर्न तयार भए पनि तत्कालीन प्रधानमन्त्री तयार नभएको उनले जिकिर गरेका छन् प्रचण्डले अगाडि बताएका छन् उहाँले त्यसलाई तकिया मुनिराख्नुभयो अहिले त्यो हराएको छ आफू प्रधानमन्त्री भएपछि लगातार त्यसको खोजी गरिरहेको भए पनि नभेटिएको प्रचण्डको दावी रहेको छ काठमाडौँको रातो पुल स्थित आफ्नै घरमा मृत फेला पारेका कलाकार शाहरुख ताम्राकारको मोबाइलमा सुसाइड नोट फेला परेको प्रहरीले जानकारी दिएको छ प्रहरी प्रधान कार्यालयको डिजिटल फरेन्सिक ल्याबमा जाँचका लागि पठाइएको उनको मोबाइलमा उनले मृत्यु हुनुभन्दा अगाडि लेखिएको सुसाइड नोट, नोट भेटिएको प्रहरीले जानकारी दिएको छ प्रहरी स्रोतका अनुसार झन्डै एक पाना लामो नोटमा ताम्राकारले आफूलाई विवादमा नपार्न उल्लेख गर्दै सबै गल्ती आफ्नै भएको बताएका छन् प्रहरीका अनुसार उनले लेखेका छन् इट्स अल माई फल्ट कसैलाई ब्लेम नगर्नु यो सबै यही इन्ड हुनु थियो सो सकियो लेट मी रेस्ट इन पिस धन्यवाद प्रहरीका अनुसार उनले लेखेको नोटमा कसैलाई आक्षेप लगाइएको छैन भने बाबुआमादेखि साथीभाइ सबैको सम्झना गरिएको छ गत असार एक्काइसमा आफ्नै घरमा झुन्डिएको अवस्थामा फेला परेका ताम्राकारको मोबाइल जाँच्न नेपाल प्रहरीको डिजिटल फरेन्सिक ल्याबमा पठाइएको थियो जाँचपछि उक्त सुसाइड नोटको तथ्य बाहिर आएको हो सय किलो सुन बरामद प्रकरणमा राजस्व अनुसन्धान विभागले काठमाडौँको टोखामा ठुलो गोदाम फेला पारेको छ हिजो बेलुका पाँच बजेदेखि अनुसन्धान विभागले छापा निरन्तर रूपमा मारिरहेको थियो अनुसन्धानका अधिकारीहरूका अनुसार त्यहाँ ठुल्ठुला सुन पगाल्ने र गलाउने मेसिन फेला परेका छन् यहाँको अवस्था हेर्दा सय किलो सुन त केही हो होइन जस्तो देखियो यहाँ ठुल्ठुला सुन पगाल्ने मेसिनहरू फेला परेका छन् ती अधिकृतले बताएका छन् राजस्व अनुसन्धानमा खटिएका सशस्त्रका कर्मचारी प्रहरी कर्मचारी र राजस्वका अधिकारीहरूले छापा हानेर अहिले उक्त ठाउँलाई सिल गरेका छन् त्यहाँ सुन जोख्ने ठुलो मेसिन पगाल्ने हिटर लगायतका सामानहरू बरामद गरिएको छ हिजो नै विभागले होटल बिहानमा छापा हानेर एकजना बेल्जियमका नागरिकलाई समेत पक्राउ गरेको थियो राजस्व अनुसन्धान विभागले क्विन्टल सुन तस्करी प्रकरणमा जोडिएको आशंकामा उक्त नागरिकलाई पक्राउ गरेको हो बेल्जियम मूलका नागरिक दावा छिरिङलाई प्रहरीले पक्राउ गरेको जानकारी दिएको छ छिरिङ यसअघि पनि विदेशी मुद्रा सुन तस्करी लगायतमा संलग्न चिनिया गिरोहसँग जोडिएका पात्र हुन् उनी यसअघि कल बाइपास गर्ने चिनिया गिरोहसँग पनि संलग्न रहेका थिए स्रोतका अनुसार उनको नेपालका केही उच्च नेताहरूसँग निकै राम्रो हिमछििम रहेको बताइन्छ पछिल्लो पटक सुन तस्करी गिरोहसँग समेत छिरिङको सम् सम्पर्क रहेको देखिएकाले पक्राउ गरिएको विभाग स्रोतले जानकारी दिएको छ यसैबीच शनिबार राति टोखाको एक पिफ्रेब हाउसमा छापा मारेर विभागले केही सामानहरू समेत बरामद गरेको छ सुन पगालेर अरू नै वस्तुको स्वरूप बनाएर भारतमा लैजान प्रयोग गरिएको हुन सक्ने टोखामा भएको छापाबाट नयाँ तथ्य खुलेको छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले सुन तस्करी प्रकरण गहिराईमा अनुसन्धान नभए गृहमन्त्री र रा अर्थमन्त्रीको राजीनामा माग्नुपर्ने अवस्था आउने बताएका छन् नेपाल प्रेस युनियन रूपान्देहीले भुटवलमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा पौडेलले सुन तस्करी प्रकरणमा भरियालाई देखाएर उम्किन नमिल्ने भन्दै गहिराईमा गएर अनुसन्धान गर्नुपर्ने माग गरेका छन् सुन प्रकरण हलुका विषय होइन गृह र अर्थ मन्त्रालयलाई थाहा नभई त्यति धेरै सुन कसरी बाहिरियो पौडेलले प्रश्न गरेका छन् भरियाको टाउ दोष उम्कन मिल्दैन यसको गहिमा पुगेर अनुसन्धान नभए हामीले नै गृहमन्त्री र रा। अर्थमन्त्रीको राजीनामा माग्नुपर्ने अवस्था आउन सक्छ त्यति बेला यसलाई अनौठो नमान्नुहोला भन्दै उनले यस्तो दावी गरेका हुन् मोरङको लेटाङ नगरपालिकामा गोरुको मासु बिक्रीका लागि भागभण्डा गरिरहेको अवस्थामा तिनजनालाई प्रहरीले पक्राउ गरेको छ जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार शनिबार राति नगरपालिका छको कुसे चौरीबाट उनीहरूलाई पक्राउ गरिएको हो मध्यरात करिब बाह्र बजे कुशेचौरीबाट लेटाङका उन्चालिस वर्षीय निर्बहादुर दमाई चालिस वर्षीय धवन कुमार तामाङ र एकसट्ठी वर्षीय रामकुमार तामाङलाई गोरु काटेर मासु प्याक गरिरहेको अवस्थामा पक्राउ गरिएको मोरङ प्रहरीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक रञ्जन कुमार दाहालले जानकारी दिएका छन् रातिको समय गोरु काटेको सूचनासँगै इलाका प्रहरी कार्यालय लेटाङको टोलीले उनीहरूलाई ले, करिब पैँतिस केजी मासुसहित पक्राउ गरेको प्रहरी प्रवक्ता दाहालले बताएका छन् लेटाङ बजारबाट करिब पाँच किलोमिटर उत्तरतर्फ रहेको रामकुमार तामाङको घरबाट मासु झोलामा प्याक गरिरहेको अवस्थामा उनीहरू पक्राउ गरेका हुन् प्रहरीले घटनास्थलबाट खुकुरी दुई थान अचानो एक थान ढक तराजु एक थान बरामद गरेको छ पक्राउ परेका तिनजना विरुद्ध आइतबार मुद्दा दायर हुने प्रहरीले जानकारी दिएको छ सुनसरीको धरानमा महामारीको रूपमा देखिएको डेङ्गी सङ्क्रमण पोजिटिभ देखिने दर उच्च हुँदै गएको छ जेठ अन्तिम साता यता साउन तेह्र गतिसम्म दुई हजार तिन सय त्रिपन्नजना सङ्क्रमित भएका छन् डेङ्गीसँग मिल्दोजुल्दो लक्षण देखिएर परीक्षण गराएका मध्ये झन्डै साठी प्रतिशतमा सङ्क्रमण पुष्टि भएको छ शनिबार परीक्षण गरिएका तिन हजार नौ सय एकासी टेस्टमा दुई हजार तिन सय त्रिपन्नजनामा डेङ्गी पुष्टि भएको उपमहानगरका स्वास्थ्य शाखा प्रमुख उमेश मेहताले जानकारी दिएका छन् साउन बाह्र गतेसम्म दुई हजार एक सय उनान्सय कुल सङ्क्रमित रहेकोमा दैनिक एक सय चौवन्नजना सङ्क्रमित थपिएका हुन् नगरका बिसमध्ये एघार पन्ध्र सोह्र सत्र र अठार नम्बर वडा धेरै प्रभावित भएका छन् जेठ तेइस यता मात्रै धरानमा डेङ्गीबाट एक बालकसहित आठजनाको मृत्यु भइसकेको छ पछिल्लो दिन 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 दस दिनमा बैङ्किङ प्रणालीबाट एक सय पचास अर्ब रुपैयाँ बाहिरिएको छ आर्थिक वर्ष सुरु भएसँगै दस दिनमै प्रणालीबाट एक सय पचास अर्ब रुपैयाँ बाहिरिएको हो गत आर्थिक वर्षको अन्तिम दिन प्रणालीमा सन्ताउन्न खर्ब सडसट्ठी अर्ब रुपैयाँ निक्षेप रहेको थियो नयाँ आर्थिक वर्षको साउन दस गतेसम्म दस दिनमै एक सय पचास अर्ब रुपैयाँ निक्षेप घटेको छ साउन दस गतेसम्म आइपुग्दा बैङ्किङ प्रणालीमा छप्पन्न खर्ब सत्र अर्ब निक्षेप रहेको छ साउन दुईमा स्थानीय तहको एक खर्ब बढी रकम सरकारले फिर्ता लिएपछि बाइकिङ प्रणालीबाट ठुलो परिमाणमा निक्षेप घटेको देखिएको हो इपिएस कोरिया शाखाले पानीजहाज कम्पनीमा पठाउने कामदारका लागि भाषा परीक्षा खुलाएको छ करिब दुई हजार पाँच सय कामदारका लागि भाषा परीक्षा आह्वान गरिएको हो आवेदन फारम साउनको बिस गतेदेखि चौबिस गतेसम्म भर्न सकिने इपिएस शाखाले जानकारी दिएको छ इपिएस नेपालको वेबसाइटमा लगइन गरेर फारम भर्न सकिने पनि जनाइएको छ भाषा परीक्षा असोज एक गतेदेखि सुरु हुने इपिएस कोरिया शाखाले जानकारी दिएको छ नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया श्रम तथा रोजगार मन्त्रालय बिच सम्पन्न साझेदारी पत्र अनुरूप रोजगार अनुमति प्रणाली अन्तर्गत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई पानी जहाज कम्पनीमा कामदारका रूपमा पठाउने सिलसिलामा उम्मेद्वारको छनौट गर्न कोरियन भाषा परीक्षा सञ्चालन गर्ने आवेदन फारम दर्ता गर्नुहुन सूचना आह्वान गरिएको छ इपिएस कोरिया शाखाको सूचनामा उल्लेख गरिएको छ परीक्षा एकै दिनमा चार सिफ्ट गरी सञ्चालन हुनेछ आवेदक सङ्ख्याका आधारमा परीक्षा तालिका फेरबदल हुन सक्ने समेत शाखाले जानकारी दिएको छ आवेदक संख्या बढी भएमा पहिलो र दोस्रो गरी दुई चरणमा परीक्षा सञ्चालन हुने बताइएको छ अठार वर्ष पुरा भए उनान्चालिस वर्ष ननागेको फौजदारी अभियोगमा सजाय नपाएको गणतन्त्र कोरियामा गएर गयर गैर कानुनी गतिविधिमा संलग्न नभएको नेपाल सरकारले अन्य मुलुकमा जान रोक नलगाएको कोरियामा इ नाइन र इ नाइन वान भिसामा पाँच वर्षभन्दा कम अवधि बसेकाले समेत आवेदन दिन पाउनेछन् सन् दुई हजार तेइसको कृषि तथा पशुपालन क्षेत्रको भाषा परीक्षा उत्तीर्ण भई सिप परीक्षा दिइ बसेका व्यक्तिहरूले समेत यस क्षेत्रको परीक्षामा आवेदन दर्ता गराउन सक्नेछन् यो क्षेत्रको भाषा परीक्षामा सामेल भई अनुत्तीर्ण व्यक्तिहरूले पछि हुने अन्य क्षेत्रतर्फको परीक्षा आवेदनहरू प्रकाशित भएमा त्यस परीक्षाका लागि समेत आवेदन दिन सक्ने शाखाले बताएको छ विगतमा भाषा परीक्षा उत्तीर्ण भए पनि कोरिया जान नपाएको भन्दै आन्दोलन समेत भएको थियो त्यसैलाई मध्यनजर गरेर शाखाले पूर्व सूचना समेत जारी गरेको छ दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकारी डम्बरूप्रसाद निरौलाले कार्यालयको क्वार्टरभित्रै अनैतिक हरकत गरेको भिडियो बाहिरिएपछि उनले भिडियोमा देखिएको कोठामा रङ गर्न लगाएका छन् उनले प्रमाण नष्ट गर्न आफ्नो बेडरुममा रङ्गाइएको हरियो रङमा पहेँलो गेरु रङ लगाएका हुन् पहिलोपटक रङ कोडिङ गर्दा पहिलोको हरियो रङ पनि हल्का देखिएको छ भिडियोमा देखिएको एसीले भने कोसा नगरकै क्वार्टर भएको पुष्टि गरेको छ क्वाटरभित्रै गर्लफ्रेन्ड राखेर रा, अनैतिक गतिविधि गर्दै आएका उनको भिडियो टिकटक लाइभ मार्फत सार्वजनिक भएको थियो गल्ती ढाकछोप गर्न प्रमुख प्रशासकीय अधिकृत निरौलाले नगरकै बजेट दुरुपयोग गरेर क्वार्टरमा रङ रोकन गरेर प्रमाण नष्ट गर्न सुरु गरेका हुन् भिडियोमा देखिएको कोठा नगरको क्वार्टर नभई काठमाडौँको एक होटल भएको दावी गर्दै आएका निरौलाले क्वार्टर नभएको पुष्टि गर्न रङ रोकन गरेका हुन् रातारात क्वार्टरमा रङ रङरोकन किन गर्नुभएको भन्ने वेब नेपालको प्रश्नमा निरौलाले नियमित सरसफाइ अन्तर्गत कोठाको रङ रङरोकन गरेको दावी गरेका छन् अधिकृतको क्वार्टरमा मदिरा सेवन गरी लठ्ठ भएकी महिलाले आफ्नो टिकटक लाइभमै निरौलासँग अनैतिक गतिविधि सार्वजनिक भएको थियो नगर प्रमुख रामकुमार थापाले घटनाबारे नबोल्ने भन्दै पन्छिएका छन् हङकङबाट तस्करी गरेर ल्याएको करिब एक सय किलो सुनबारे अनुसन्धान गरिरहेको राजस्व अनुसन्धान विभागले टोखा स्थित कारखानामा छापा मारेको छ टोखा गेट नजिकै रहेको सो कारखानामा तस्करी गर्ने समूहले चीनबाट ल्याएको सुन रिफ्रेमिङ गर्ने गरेका थिए तिब्बत मूलका भारतीय नागरिक थाप्तेन छिरिङको बयानको आधारमा सो कारखाना भेटिएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले वेब नेपाललाई बताएका छन् हङकङबाट रेडी ट्रेड ट्रालीले मगाएको करिब एक किलो सुन साउन तिनमा राजस्व अनुसन्धान विभागले त्रिभुवन अन्तर्राष्ट्रिय भन्सार कार्यालयको गेट बाहिरबाट बरामद गरेको थियो सुन ब्रेक प्याड भित्र लुकाएर ल्याउने गरेको भेटिएको हो ब्रेक प्याडमा ल्याएको सुन कारोबारीले अर्कै स्वरूपमा रिप्याक गरेर भारत पठाउने गरेको अनुसन्धान अधिकारीहरूको प्रारम्भिक अनुसन्धानको निष्कर्षबाट फेला परेको छ टोखा कारखानामा सुन गाल्ने मेसिन पगाल्ने रसायन समेत फेला परेको छ प्रिफ्याबको सो कारखानामा राजस्वले यति बेला सिल गरेको छ आइतबार सशस्त्र प्रहरी बलको सहयोगमा राजस्व अनुसन्धान विभागको टोलीले सामाखुसीबाट दावा छिरिङलाई पक्राउ गरेको छिरिङलाई सुन तस्करीमा संलग्न आशंका गरिएको छ तर उनी बारे थप तथ्य भने खुलिसकेको छैन नेपाल प्रहरीले काठमाडौँको नयाँ बस पार्कमा यात्रुको झोला जथाभावी जो तानेर यात्रुहरूलाई दुःख र रा हैरानी दिने व्यक्तिहरूलाई पक्राउ गरेको छ प्रहरी प्रभाग नयाँ बस पार्कको टोलीले पछिल्लो समय गोङ्गुस्थित नयाँ बस पार्कमा यात्रुको झोला तानेर दुःख र हैरानी दिने व्यक्तिहरूलाई पक्राउ गरी कारवाही गर्दै आएको छ जिल्ला प्रहरी परिसर काठमाडौँका सहप्रवक्ता प्रहरी नायब उपरीक्षक डिएसपी अनिल अधिकारीले विभिन्न स्थानबाट काठमाडौँ आएका यात्रीहरूलाई जबरजस्ती झोला तानेर दुःख हैरानी दिने ट्याक्सी चालक होटल सञ्चालक र होटलमा कार्यरत कर्मचारीहरूलाई पक्राउ गरिएको जानकारी दिएका छन् प्रहरीले शनिबार मात्र नयाँ बस पार्कबाट दसजनालाई नियन्त्रणमा लिएको छ जसमध्ये चारजना होटल सञ्चालक रहेका छन् सुरुको समयमा सम्झाइबुझाइ गरेर छाडेका छौँ उक्त घटना दोहोरिएको खण्डमा कारवाही प्रक्रिया अगाडि बढाउँछौँ उनले बताएका छन् प्रहरीले उक्त अभियानलाई निरन्तरता दिने समेत दावी गरेको छ ट्विटरमा प्रयोग गरिएका आफ्ना सामग्रीहरूबाट अब यसका प्रयोगकर्ताहरूले डलर समेत कमाउनु सक्ने भएका छन् ट्विटरले आफ्ना सिर्जनाकर्ताहरूका लागि मुद्रीकरण सुविधा ल्याएको छ सरल भाषामा पर्दा यदि तपाईँले ट्विटरमा आफ्नो फोटो र भिडियोहरू पोस्ट गर्नुभयो भने त्यसबाट तपाईँले अब डलर कमाउन सक्नुहुनेछ सबैभन्दा राम्रो कुरा यो हो कि तपाईँसँग ट्विटरमा पाँच फलोअर भए तपाईँले मुद्रीकरणको लागि आवेदन दिन सक्नुहुन्छ र ट्विटरबाट ठुलो पैसा कमाउन सक्नुहुन्छ ट्विटरको सदस्यता लिनका लागि व्यक्तिहरूले मात्र आवेदन दिन सक्छन् जसले ट्विटर ब्लू टिक सदस्यता लिएका छन् डेस्कटपको लागि ट्विटर ब्लू सदस्यता पन्ध्र सय रुपियाँमा आउँछ भने मोबाइल ट्विटर ब्लू सदस्यता प्रति महिना चौध सय चालिस जति खर्च हुने गर्छ यदि तपाईँसँग ट्विटरमा पाँच सय फलोवरहरू छन् भने तपाईँ मुद्रीकरणको लागि आवेदन दिन सक्नुहुनेछ र तपाईँले ट्विटरबाट डलर कमाउन सक्नुहुनेछ नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिम्मले नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका पार्टी नेता बालकृष्ण खाँडलाई अदालतले दोषी ठहर गरेपछि मात्रै पार्टीले कारवाही गर्ने बताएका छन् नेपाली काङ्ग्रेस चितवनले आइतबार बिहान गरेको पत्रकार भेटघाटमा नेता सिम्मले आरोप लाग्दैमा कारवाही गरिहाल्नुपर्छ भन्ने नरहेको जिकिर गरेका छन् उनले अदालतमा विचाराधीन रहेको मुद्दामा काङ्ग्रेसले पहिला पनि कारवाही नगरेको भन्दै खाँडको विषयमा समेत मुद्दाको फैसला आएपछि मात्रै निर्णय गर्ने बताएका छन् उनले बताएका छन् पहिले पनि यस मुद्दामा अदालतको फैसलापछि मात्रै कारवाही गर्ने गरिएको थियो त्यही अनुसार अहिले कारवाही नगरिएको हो काङ्ग्रेस भ्रष्टाचारको संरक्षणमा भने नलाग्ने उनले स्पष्ट पारेका छन् निष्पक्ष रूपमा कानुनी राज्य हामी पालना गर्छौँ आफ्ना पार्टीका नेतालाई पर्दा कानुन लाग्नु हुँदैन भन्ने पक्षमा हामी छैनौँ उनले बताएका छन् दर्शकबिन यी थिए विगत चौबिस घन्टाका अत्यन्तै महत्त्वपूर्ण र हेर्नै पर्ने खबरहरू तपाईँहरूलाई हाम्रो यो खबर श्रृङ्खला कस्तो लाग्यो अवश्य पनि तपाईँको मत तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला र हाम्रो यो मेहनतको निमित्त भिडियोलाई अवश्य पनि एउटा लाइक गर्नुहोला निरन्तर अपडेटका लागि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला अर्को विशेष समाचार श्रृङ्खलामा पुनः भेट्ने बाचासहित अहिलेको लागि हामी बिदा चाहन्छौँ यहाँहरूको समय शुभ रहोस् हवस् त नमस्कार